केपी ओलीलाई भ्रष्टाचार गरेको पैसा फिर्ता गरेर आफू जोगिन्छु भन्ने लागेको छ। नेपालको कानुन उल्लङ्घन गरेर जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले के भन्छ भने नि कुनै पनि नेताको विदेशी उपचारमा लाग्ने खर्च नेपाल सरकारले उपलब्ध गराउँदैन भन्दै गर्दा राज्यको ढुकुटीबाट 3-4 करोड भ्रष्टाचार गरेर केपी ओलीले आफ्नो स्वास्थ्य उपचार गराइराख्दा नि डोल्पा मुगु बाजुरामा भाइरल ज्वरो इन्फ्लुएन्जा भएर सिटामोल खान नपाएर 12 जनाको मृत्यु भएको छ। त्यहाँको जनताले दुई हात जोडेर नेतालाई स्वास्थ्य चौकी बनाउनु पर्छ भन्दै गर्दा नि नबनाएर केपी ओलीले आफ्नो उपचार गरेको थिए करोडौं रुपैयाँ चाहिँ भ्रष्टाचार गरेर। म त प्रधान न्यायाधीशज्यूलाई के भन्छु भने नि यिनीहरूले त पानी मुनि गए पनि छोड्नु हुँदैन क्या, त्यस्तो भ्रष्टाचार गरेका छन् यिनीहरूले। जनताको पीडा भन्दा नि भ्रष्टाचार गरेर आफ्नो उपचार गराउनेहरूलाई नि कानुनले यस्तो कडा कारबाही गर्नुपर्छ नि, कसैलाई पनि छोड्नु हुँदैन।